नमस्कार जनजला खबर एवं राष्ट्रीय मीडिया में आफूतिक साथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष में तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु म निला मोली दर्शकबिन हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरुमा गएर स्थानीय सरकारले गरेका विकास निर्माणको अवस्थाको बारेमा चर्चा गर्ने गर्दछौं र आज हामी सल्यान जिल्लामा आइपुगेका छौं र सल्यान जिल्लाको शारदा नगरपालिकाको कार्यालयमा आइपुगेका छौं हालसम्म यो 36 महिनासम्म शारदा नगरपालिकाले विकास निर्माणमा के कति पाइला चाल्यो के कति अगाडि बढ्यो भन्ने कुरालाई मुख्य टपिक बनाएर आज यस कार्यक्रममा हामी कुराकानी गर्दैछौं यसै विषयमा कुराकानी गर्नको लागि हामीले सल्यान जिल्लाका शारदा नगरपालिकाका नगर प्रमुख मेयर सुरेश अधिकारी सँग कुराकानी गर्दैछु जो आज यस कार्यक्रमको अतिथि हुनुहुन्छ यदि तपाईं यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईंको कुनै प्रश्न जिज्ञासा अथवा कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ यति भन्दै म आज यस कार्यक्रमका अतिथि सल्यान जिल्लाका शारदा नगरपालिकाका नगर प्रमुख मेयर सुरेश अधिकारीलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु स्वागत छ मेयर साहब तपाईंलाई कार्यक्रममा धन्यवाद यहाँहरूलाई के छ शारदा नगरपालिकाको विकास निर्माणको अवस्था शारदा नगरपालिकाको विकास निर्माणको अवस्था अहिलेको मितिसम्म सन्तोषजनक छ काम चाहिँ भइराखेका छन् जनता सबै खुसी छन् कसैको पनि कम्प्लेन छैन यहाँ यो काम भएन यो भयो भने अन्यत्र सुनिन्छ नि अरू पालिकामा विरोध भएको त्यस्तो चाहिँ छैन सबै राजनीतिक दल सबै जनप्रतिनिधि शारदा नगरपालिकाभित्र शारदा नगरपालिका ले गरेका हरेक गतिविधिको वाच गर्नुभएको छ र एकदम सकारात्मक सुझाव सरसल्लाह दिनुभएको छ राम्रो छ भन्नुपर्छ तपाईँ निर्वाचन जितेर आएको 36 महिना पुरा भयो होइन यो बिचमा तपाईँले गरेका जनता सामु गरेका वाचाहरू के कति पुरा गर्नुभयो कति बाँकी छ मैले जनतासँग गरेका वाचा भोट माग्दै गर्दाखेरिको मेरो पार्टीको घोषणापत्र र मैले आफूले तयार पारेको व्यक्तिगत मैले चुनाव जितेपछि यस्तो गर्छु भनेर भएका वाचाहरू लगभग पुरा भएका छन् स्रोत साधन एकदम सीमित हुँदाहुँदै पनि हामी चुनाव लड्दै गर्दाखेरि कतिपय ठाउँहरूमा गाडी पुग्दैन थियो अहिले 12 महिना सबै वडाका सबै टोलहरूमा लगभग गाडी पुग्छन् एम्बुलेन्स पुग्छ त्यो यातायातको सुविधा सबै नगरवासीहरूले पाइसक्नु भएको छ एक ठाउँ मात्रै शारदा नगरपालिकाको वडा नम्बर 8 को सिउरे भन्ने ठाउँमा मोटर बाटो पुगेको छैन त्यो यसपटकको बजेटले पनि सम्बोधन गरेको छ आगामी आउँदो आर्थिक वर्षको लागि हामी आगामी आर्थिक वर्षमा त्यो सिउरे भन्ने ठाउँमा मोटर बाटो पुरा गर्छौँ अन्यत्र जताकतै मोटर बाटो पुगिसकेका छन् अब पुगेका बाटोको स्तर उन्नति गर्नुपर्नेछ ग्राभल गर्नुपर्नेछ स्रोतले भ्यायो भने कालोपत्रे गर्नुपर्नेछ अब हेरौँ शारदा नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू र मेरो भाग्य अब कस्तो छ मैले बजेट कति जुटाउन सक्छु कति कर उठाउन सक्छु राज्यले कति सपोर्ट गर्न सक्छ त्यसमा भर पर्छ यातायाततर्फ त्यो भएको छ भने 15 वडामा स्वास्थ्य संस्थाहरू थिएनन् हिजो हामी चुनाव लड्दाखेरि अहिले 15 वडामा स्वास्थ्य संस्थाहरू सञ्चालन छन् बर्थिङ सेन्टरहरू सञ्चालनमा आएका छन् त्यहाँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ औषधि पर्याप्त मात्रामा त्यो संस्थालाई चाहिने बेला औषधि पुरा गरेका छौँ त्यस पछाडि सल्यान अस्पतालमा हिजो हामी चुनाव लड्दै गर्दाको अवस्था र अहिलेको अवस्था धेरै परिवर्तन भएको छ सबैभन्दा ठुलो भवन स्वास्थ्य सल्यान अस्पताल सल्यानमा शारदा नगरपालिकाले लगभग 4 करोडको एउटा भवन तपाईँहरूले हेर्न सक्नुहुन्छ गएर त्यो फोटो पनि खिचेर प्रचार गरिदिन सक्नुहुन्छ अत्याधुनिक भवन निर्माण गरेका छौँ अस्पताललाई हस्तान्तरण गरिसकेका छैनौँ विद्यालयमा पठन पाठन त्यति राम्रो थिएन शिक्षकहरूलाई इच्छा शक्ति वृद्धि गरेर विद्यार्थी भाइ बहिनीहरूलाई राम्रो शिक्षा दिनको लागि अनुरोध गऱ्यौँ उहाँहरूलाई अगाडि बढ्नुहोस् तपाईँहरू हामी चाहिँ सहयोग गर्छौँ भनेर पठन पाठन राम्रो सुध्रिएको छ अब यो कोरोनाले गर्दा त अब सबै विद्यालयहरू बन्द छन् त्योभन्दा अगाडि असाध्यै राम्रो नतिजा थियो शिक्षातर्फ पनि असाध्यै सुधार भएको छ कृषि क्षेत्रमा पनि हामीले यो विकास बाटोघाटो मात्रै बनाएर हुँदैन कृषि क्षेत्रलाई पनि हेर्नुपर्छ भनेर सबै वडाहरूमा कस्तो खालको के गर्न सकिन्छ भनेर डिपिआर समेत गराउने तर्खरमा छौँ यो आर्थिक वर्ष मैले यो आर्थिक वर्षमा स्वास्थ्यमा र कृषि क्षेत्रमा नै बढी रकम विनियोजन गरेको छु कृषि क्षेत्रले फड्को नमार्दासम्म अरू कुनै पनि विकास निर्माणहरूले खासै मतलब राख्दैनन् र आर्थिक स्थिति पनि
दाजुभाइ तथा दिदीबहिनीहरुको किसानहरुको आर्थिक स्थिति पनि सुध्रिन सक्दैन र रोजगारी पनि दिन सकिदैन भन्ने उद्देश्यका साथ आउ यो गएको नगरसभाबाट कृषि क्षेत्रलाई बढी फोकस गरेर हामीले बजेट विनियोजन गरेका छौँ। अनि हिजो चुनाव लड्दै गर्दा शारदा नगरपालिकाका सबै वडाहरुमा फोहोर त्यति राम्रो चाहिँ थिएन, अहिले शारदा नगरपालिकाले बजार क्षेत्रहरु हराभरा सरसफाइलाई ध्यान दिएर दैनिक जस्तो फोहोर व्यवस्थापन गरिराखेको अवस्था छ। हिजो बत्ती नपुगेका ठाउँहरू थिए, अहिले 90% स्थानहरूमा बिजुली बत्ती पुगिसकेको छ, अब 10% मात्रै हामी पुरा गर्नेतर्फ लागेका छौँ। यो आउँदो बजेट र नेपाल सरकार प्रदेश सरकारसँग पनि अनुरोध गरेको छौँ, अब आउने चालु आर्थिक वर्षमा बत्ती पनि सबै नगरवासीका घरहरूमा पुग्छ। उज्यालो कार्यक्रम शारदा नगरपालिकाले सुरुदेखि नै चुनाव हामी निर्वाचित भइसकेपछि उज्यालो कार्यक्रम राखेका छौँ, त्यसलाई निरन्तरता दिएका छौँ। बजार क्षेत्रमा राति झलमल्ल छ, अब त्यो त्यसलाई निरन्तर गाउँमा पनि पुर्याउँदैछौँ हामी। अनि अर्को कुरा, यो विकास निर्माण मात्रै नभएर यो अहिले कानुन नयाँ कानुन आएको छ, सबै दाजुभाइलाई कानुन चाहिँ थाहा छैन। कतिपयले कानुनमा यस्तो छ भने नथा पाएर पनि अनावश्यक झन्झटहरू बेहोर्नु भएको छ, जस्तो बाल विवाहको कुरा, बहुविवाहको कुरा, त्यो सम्बन्धी सचेतना गयो। हामी जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन र हामी जनप्रतिनिधि शारदा नगरपालिका मिलेर शारदा नगरपालिकामा अहिले कहीँ पनि बाल विवाह मुक्त भइसकेको छ, एउटा पनि केस आउँदैन। हामी त्यता सामाजिक क्षेत्रतिर पनि हामी अगाडि बढेका छौँ र सबैको साथ सहयोग छ। तपाईँहरूले यो आउँदै गर्दा श्रीनगरमा एउटा बस पार्क छ, त्यहाँ त्यो सबै त्यो ऐलानी जग्गा छ, त्यहाँ हडपेर दाजुभाइहरू बस्नुभएको छ, त्यसलाई उहाँहरूलाई नै बस्न दिने तर अत्याधुनिक बस पार्क बनाउने भनेर यसपटक प्रदेश सरकारले 55 लाख रुपियाँ विनियोजन गरेको छ र शारदा नगरपालिकाले पनि 55 लाख विनियोजन गरेको छ। श्रावण लगत्तै त्यो काम चाहिँ सुरु हुन्छ। अनि अर्को महत्त्वको योजना खैराबाङ भगवती, सबैभन्दा यो सबैले सुनेको नाम र प्रख्याति प्राप्त भएको खैराबाङ देवी को दर्शन गर्न त्यहाँ मन्दिरलाई पुरानो मन्दिर राम्रो बनाएका छौँ। बाटो जाँदैन, त्यो अहिले बसै जाने बाटो भएको छ, अब यो बर्खाले गर्दा आजभोलि जान नसक्ला, त्यस्तो काम चाहिँ भएको छ। भने शारदा नगरपालिकाले कालोपत्री पनि गर्न सुरु गरेको छ, टाउन प्लानिङमा 700 मिटर त्यो टाउन प्लानिङभरि श्रीनगर बजार चाहिँ कालोपत्री गरिसकेका छौँ। हामी यही आर्थिक वर्षमा भुक्तानी भएको छैन, त्यो उद्घाटन चाहिँ सुरुवात चाहिँ गाडी चल्न चाहिँ सुरुवात गरेका छौँ। अब सबै बाटाहरू कालोपत्री ग्राभल गर्दै जाने तर्फ हामी लागेका छौँ र यही काम गर्दा गर्दै हामीलाई त यो कोरोनाले नै डिस्टर्ब गरे। यो कोरोनाको कारण सबै एकदम सन्त्रासमय, विश्व नै सन्त्रासमय भयो। अब नेपाल सरकारले लकडाउन गर्यो, शारदा नगरपालिकाले पनि नेपाल सरकारले गरेको लकडाउन पूर्ण पालना गर्यो। त्यो गर्ने बेलामा हाम्रा विकास निर्माणहरू अगाडि बढ्न सकेनन्, पठन पाठन अगाडि बढ्न सकेन, स्कुलहरू बन्द भए, विकास निर्माण बन्द भए, त्यो हुँदाहुँदै पनि भौतिक दूरी कायम राखेर विकास निर्माणका कार्यहरू पनि अगाडि बढायौँ। अहिले लगभग 80-85% चाहिँ काम भइसक्यो भन्ने खबर मलाई हाम्रो परम प्रशासकीय अधिकृत र कर्मचारी साथीहरूले भन्नुभएको छ। त्यो भुक्तानीका प्रक्रियामा छन्। विदेशबाट आउने साथीहरू, नेपालभित्रबाट आउने साथीहरू, शारदा नगरवासीहरू, उहाँहरूलाई ल्याएर क्वारेन्टाइनमा राखेर PCR गरेर RTT गरेर घर पठाएका छौँ। शारदा नगरपालिकाले त्यो लकडाउनको अवधिमा जसको घरमा आगो चुलोमा आगो बोलेन, जो गरिब दाजुभाइहरू हुनुहुन्थ्यो उहाँहरूलाई राहत पनि बाँड्यौँ। हामीले विकास निर्माणको पैसालाई राहतमा कन्भर्ट पनि गऱ्यौँ। सबै शारदा नगरपालिका लगायत जिल्लाभरि र दाङबाट समेत एउटा सहयोग गरिदिनु भयो सबैले यो राहतको उसमा। जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ? जनताको प्रतिक्रिया त उसले पायो राहत, मैले पाइनँ, मैले पाउनुपर्ने, यो गरिबले पाएको एकदम ठिक हो भनेर भन्नुभएर कि हामीले पनि पाउनुपर्ने हो, हुनी खानीले पनि हामीले पाउनुपर्ने हो भन्ने कुरा आयो। तर अहिले चाहिँ बुझ्दै हुनुहुन्छ, गुनासो चाहिँ त्यो राहतमा चाहिँ पाएँ मैले, अन्यत्र चाहिँ गुनासो छैन, अन्यत्र कामकोमा काम राम्रो भएन भन्नुभएको छ। तत्काल गएर सच्याउन करेक्सन गर्न लगाएको छु प्राविधिकलाई, आफू पनि पुगेको छु, उपप्रमुखले अनुगमन पनि गर्नुभएको छ, त्यसतर्फ अगाडि बढेका छौँ। राहतमा चाहिँ गुनासो आयो, यो चाहिँ सबै वडा अध्यक्षहरूले यो बाँड्दै नबाँड्नु पर्ने रहेछ,
भन्ने भन्नुभयो मलाई मात्रै तनाव नभएर सबै वडा अध्यक्ष जनप्रतिनिधिलाई पनि भयो तर त्यति हुँदाहुँदै पनि तिनी गरिब दुखीलाई त पाल्नु पऱ्यो नि त्यो उद्देश्यका साथ अगाडि बढ्यौँ र 2300 घरधुरीलाई हामीले राहत पनि वितरण गऱ्यौँ अनि क्वारेन्टाइन र आइसोलेसनको अवस्था के छ क्वारेन्टाइन नगरपालिकाभित्र 12 स्थानमा क्वारेन्टाइन छन् एउटा आइसोलेसन छ 12 स्थानमा क्वारेन्टाइनमा शारदा नगरपालिकाले आफ्नो स्रोतले भ्याएसम्म तिनी विदेशबाट अथवा नेपालभित्रबाट आएर क्वारेन्टाइनमा बस्नुभएका साथीहरूलाई दुई छाक खाना पहिला त खाजा पनि दिइयो अब रकमले भ्याउँदै नभ्याइसकेपछि खाजाको कुरो चाहिँ बन्द गऱ्यौँ हामीले दुई छाक खाना दिएका छौँ बस्न दिएका छौँ उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ भनेर स्वास्थ्य कर्मीहरूलाई दैनिक जस्तो तिनी क्वारेन्टाइनमा पठाएका छौँ र 14 अवधि पुगिसक्यो भनेपछि पिसिआर गरेका छौँ अरूले चाहिँ आरडिटी गर्नुभएको छ हामी चाहिँ सबैलाई पिसिआर गरेर पठायौँ चारजना मात्रै साथीहरूको पोजिटिभ देखियो फेरि उहाँहरूलाई आइसोलेसनमा राख्यौँ आइसोलेसनमा राखिसकेपछि उहाँहरूको पुनः पिसिआर चेक गराएर सबै स्वस्थ भएर घर जानुभएको छ अहिले 32 चाहिँ शारदा नगरपालिकाको 1 र 2 वडामा रहेका क्वारेन्टाइनमा रहनुभएको छ अहिले अनि विभिन्न जिल्लाहरूमा अनुगमन नै नगरेर भुक्तानी गर्ने कागजमा मात्र काम सीमित गर्ने समस्या छ यस नगरपालिकामा के छ अवस्था हाम्रो शारदा नगरपालिकामा उपप्रमुखको उसमा संयोजकत्वमा एउटा अनुगमन समिति छ उहाँले हेरेर सबै त्यो अनुगमन समितिका साथीहरू पुगेर हेरेर अनुगमन गरेर मात्रै भुक्तानी भएको छ त्यस्तो अवस्था यहाँ छैन तपाईँलाई छेत्रीको छोरा मजीले अझै पुरा नभएकोलाई छिटो पुरा गर्नु पर्यो भनेर तपाईँले सुझाव दिनुभएको छ ठिक छ एकदम धन्यवाद उहाँलाई काम पुरा नभएकोलाई हामी पुरा गर्नेतर्फ लाग्छौँ र अझै छ 36 भयो साथी हो चुनाव भएको हामी जिम्मेवारी पाएको अझै माघी अवधिमा तपाईँहरूकै सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्छौँ र काम पुरा नभएकालाई काम पुरा गर्छौँ यसै गरी हेमु ओलीजीले धेरै कामको सुरुवात र प्रयास र केही काम सम्पन्न गरेको प्रति शारदा नगरपालिकालाई मुरीमुरी धन्यवाद दाजु भन्नुभएको छ धन्यवाद यहाँलाई पनि यसै गरी मोहन ओलीजीले भिजन राम्रो छ शारदा नगरपालिकाको भन्नुभएको छ धन्यवाद मोहन सरलाई मान बहादुरजीले सही हजुर भन्नुहोस् तपाईँलाई सम्पूर्ण हाम्रो दर्शकहरूले समर्थन गर्नुभएको छ हजुर सबैलाई धन्यवाद दिन चाहन्छु केही सुझाव भए कहीँ मान्छे हौ काम गर्दा गर्दै गल्ती कमजोरी हुनसक्छ म जतिखेर पनि आफूले गरेका गल्ती कमजोरी सच्याएर यहाँहरूको सल्लाह राय सल्लाह अनुसार अगाडि बढ्ने प्रण पनि गर्दछु दर्शकबिन तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत केही साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ आज हामी सल्यान जिल्लाको शारदा नगरपालिकाको कार्यालयमा आइपुगेका छौँ र शारदा नगरपालिकाको विकास निर्माणको विषयमा यस नगरपालिकाका नगर प्रमुख मेयर सुरेश अधिकारीसँग कुराकानी गर्दैछौँ यदि तपाईँले यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न जिज्ञासा अथवा कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि सल्यान जिल्लाका शारदा नगरपालिकाका नगर प्रमुख मेयर सुरेश अधिकारी हामीसँगै उपस्थित हुनुहुन्छ म फेरि पनि उहाँसँगको कुराकानीले जोड्न चाहन्छु यो विकास निर्माणको क्रममा सङ्घीय सरकार अथवा प्रदेश सरकारबाट कहीँ कतै साथ सहयोग पाउनुभयो कि भएन कति पाउनुभयो गत पहिलो वर्ष पटक्कै पाइएन यहाँ के भयो भन्नुहुन्छ भने हुन त मेरो त्यो व्यवहार छैन हिजो म नेपाली कङ्ग्रेसको चुनाव चिन्हबाट पार्टीले टिकट दिएर मेयर लडेँ चुनाव जितेँ मेरा साथीहरूले कोही तत्कालीन माओवादीबाट जित्नु भएको छ वडा अध्यक्ष कोही रापरपाबाट जित्नु भएको छ कोही तत्कालीन एमालेबाट जित्नु भएको छ त्यो यो टिममा केही अप्ठ्यारो कुनै पनि छैन यहाँ जति पनि निर्णय हुन्छ सबै अन्त मैले आफूले जितेका वडाहरूभन्दा नजितेको वडाहरूमा बढी बजेट विनियोजन गरेको छु मैले यहाँ प्रत्यक्ष नगरवासीहरू सबै जानकार हुनुहुन्छ यो विषयमा तर सङ्घ र प्रदेशबाट अलिकति हेर्ने दृष्टि चाहिँ फरक भयो यहाँ अन्यत्र चाहिँ अरू पालिकाहरूमा बढी बजेट यो शारदा नगरपालिका एउटा सिङ्गै निर्वाचन क्षेत्र जत्रो छ यसमा एकदमै कम बजेट आयो मैले पहल गरियो धेरै भन्ने अनुरोध गरियो त त्यति हुँदाखेरि पनि अब त्यतिखेर अब दम्म भयो सबैलाई अब मलाई पनि भयो होला होइन अब उहाँहरूलाई पनि आफूले जितेका ठाउँहरूमा दिनुपर्छ भनेर उहाँहरूले गरेका बाचा पनि होला तर सुर्खेत काठमाडौँमा माननीय मन्त्रीहरूसँगको बैठकहरूमा धेरै करायौँ
कराइसकेपछि अहिले शारदा नगरपालिका संघ र प्रदेशबाट ले उहाँहरूलाई औँलो ठडाउने चाहिँ अवस्था छैन। उहाँले राम्रो बजेट विनियोजन योजनामा राखिदिनु भएको छ। माननीय मन्त्रीज्यूहरूलाई यसै मिडियाबाट यिनी दुईटै मिडियाबाट म हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा अझै सहयोगको अपेक्षा पनि राख्दछु माननीय मन्त्रीज्यूहरूसित। कुल बजेट कति छ यस नगरपालिकाको तपाईँलाई? कुल बजेट 49 करोड छ। कति जति भुक्तानी गर्नुभयो? भुक्तानी 80% भुक्तानी भयो। अब 55-56 योजनाहरूको बाँकी छ भनेर योजना शाखाले र प्रमुख प्रशासकीय अधिकारीले जानकारी दिनुभएको थियो। र यहाँ समस्या त के पर्थ्यो भन्नुहुन्छ भने नेपाल सरकारलाई पनि अप्ठ्यारो पर्यो, प्रदेशलाई पनि पर्यो, शारदा नगरपालिका र देशभरिका स्थानीय तहलाई भयो। उहाँहरूले हामीलाई राजस्व बाँडफाँडबाट तिमीहरूलाई यति रकम दिन्छौँ भनेर गत वर्ष बजेट सिलिङ दिनुभयो। यहाँ 9 करोड दिनुभएकोमा 4 करोड मात्रै पैसा आएको छ, बाँकी 5 करोड रुपियाँको काम फिल्डमा भइसकेको छ। अब त्यो कसरी उपभोक्तालाई ठेकेदारलाई कसरी पन्छाउने हो, उहाँहरूलाई कसरी आश्वासन दिएर अब आगामी आर्थिक वर्षमा दिन्छौँ भन्ने हो कि भन्नेतर्फ हामी यो शारदा नगरपालिकाका 15 वडा अध्यक्ष सबै जनप्रतिनिधि र कर्मचारी साथीलाई चिन्ताको विषय बनेको छ। र मैले हजुरहरूलाई एउटा कुरा विकास निर्माणका कुरा मात्रै गरेँ, भोलि तपाईँ हामी सबै पनि ज्येष्ठ नागरिक बन्नुपर्छ, हामी बुढो हुन्छौँ। शारदा नगरपालिकाले प्रत्येक ज्येष्ठ नागरिकलाई उहाँहरूलाई कम्तीमा चाडपर्वमा छोरा नाति नातिना भान्जीहरू आउँछन् नि उहाँहरूलाई टिको लगाएर दिने पैसा पनि हुँदैन। त्यो अवस्था देखेर शारदा नगरपालिकाको नगरसभाले प्रत्येक वर्ष चाडपर्व खर्च भनेर 2000 रुपियाँ हामीले उपलब्ध गराउँदै आएका छौँ। र कतिपय वडाहरूमा त्यो बुढाबुढीले टेक्ने लट्ठी मास्क सेनिटाइजर पनि हामीले उपलब्ध गराएका छौँ, सबै वडामा पुगेको छैन। अब सकभर अब श्रावण महिनामा त्यो काम पनि मैले पुरा गर्छु भन्नेतर्फ छु। ज्येष्ठ नागरिकलाई पनि सम्मान गरेका छौँ, बालबालिकालाई पनि गरेका छौँ, महिला दलित लक्षित सबै क्षेत्रलाई शारदा नगरपालिकाले माथि उठाउने काम गरेको छ। कुन शीर्षकमा अलि बढी बजेट लगाउनु भएको छ? मैले यसपटक के पहिले यसपटक पहिला त अब यो पूर्वाधारमा नै बढी गयो विकास। यसपटक चाहिँ अब आउँदो उसमा चाहिँ स्वास्थ्य यो कोरोनालाई मध्यनजर गरेर अझ बढ्ने हो कि यो सङ्क्रमण सन्त्रास अझ बढ्ने हो कि भनेर स्वास्थ्यतर्फ बढी बजेट छ। त्यसपछि कृषितर्फ छ, फेरि पनि दाजुभाइहरूलाई राहत बाँड्नु पर्ने हो कि भनेर राहतको प्याकेज पनि छ। अब कोरोनाबाट हामी सबै यो डर मुक्त भयौँ, यो सबै भाग्यो भनेपछि स्वास्थ्यमा त्यो महामारीमा छुट्याएको पैसा राहत बाँड भनेर छुट्याएको पैसा फेरि साथीभाइहरूसित बसेर कार्यपालिकाको बैठकमा म त्यो विकास निर्माणमा नै जान्छ। होइन भने यो अगाडि नै बढ्यो, यो कोरोना सन्त्रास फैलियो, लकडाउन भयो भने जुन जुन क्षेत्रमा बजेट विनियोजन भएको छ त्यही क्षेत्रमा नै काम हुने कुरा यहाँ मार्फत सबै दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। यस नगरपालिकाको आन्तरिक आम्दानी कति? आन्तरिक आम्दानी 2,50,00,000 रुपियाँ अनुमान गरेको, अस्ति नगरसभा बस्दासम्म 54,00,000 रुपियाँ मात्रै छ भन्ने कुरा सुनेको छु, अझ उठेको छ 1 करोड जति उठ्ला। अनि कोरोना व्यवस्थापनमा कति जति खर्च भयो? 2300 जनालाई राहत वृद्धि गर्दाखेरि के अरे वितरण गर्दाखेरि 2000 दरले 2300 घरधुरीलाई कति हुन्छ त्यो खर्च भएको छ। अनि कोरोनाको यो उसमा क्वारेन्टाइनमा बसेका दाजुभाइ तथा दिदीबहिनीहरू जो आएर बस्नुभयो उहाँहरूलाई उहाँहरूको खानामा कति लागेको छ त्यो लगत छ, प्रहरीसित पनि छ, प्रहरीले पनि माथि दैनिक अपडेट गराउँछ र हाम्रो स्वास्थ्यका साथीहरूले पनि राख्नु भएको छ, त्यसमा खर्च भयो। त्यस पछाडि पिपी सेट मास्क सेनिटाइजर यो पनि खरिद भएको छ, त्यसमा त्यो स्वास्थ्य हाम्रा 15 वडा छन्, 16 स्वास्थ्य संस्था छन् हाम्रा आधारभूत स्वास्थ्य संस्था, त्यसमा त्यहाँका स्वास्थ्यकर्मी साथीहरूलाई पिपी सेट मास्क सेनिटाइजर उपलब्ध गराएका छौँ, त्यसैमा खर्च भएको छ, अरूमा खर्च चाहिँ भएको छैन। अनि अपाङ्गता भएका अथवा अशक्त व्यक्तिहरूको लागि के त्यस्तो व्यवस्थापन छ? हामीले कार्यक्रम पनि सञ्चालन गऱ्यौँ, यो त सुरुमा नै सञ्चालन भयो, सबै अपाङ्गता भएका व्यक्तिहरूलाई राखेर अपाङ्गसितै अपाङ्गता भएका साथीहरूसित काम गर्ने साथीहरूसित सहकार्य गरेर काम गऱ्यौँ हामीले।
राहत वितरणको कुरा गरिरहनु भएको थियो, म फेरि पनि त्यही कुरातर्फ जान चाहन्छु। राहत वितरण गर्दा राहत लक्षित वर्गसम्म पुगेन, नातावाद कृपावाद भइरहेको छ भनेर त्यो समयमा विभिन्न स्थानीय तहबाट स्थानीय जनताहरूको जनगुनासो हामी समक्ष आइरहेको थियो। यस नगरपालिकामा त्यस्तो खालको गुनासो आयो कि आएन, अथवा कसरी व्यवस्थित गर्नुभयो? गुनासो आयो पहिलो चरणको राहत वितरण गर्दा, त्यसपछि हामीबाट पनि केही कमी कमजोरी भयो होला, त्यसलाई तत्कालै करेक्सन गरेर पाउनुपर्ने मात्रै पाउनु भएको छ। र यो यो लक्षित वर्ग छान्ने अधिकार चाहिँ कसले पाउने कसले नपाउने, को धनी को गरिब छुट्याउने अधिकार सम्बन्धित वडा अध्यक्षलाई भएको हुँदा वडा अध्यक्षको सिफारिसमा मात्रै राहत चाहिँ वितरण भएको छ। सलह किराको प्रभाव चाहिँ कति पर्यो यो शारदा नगरपालिकामा? कुरा चाहिँ सुन्यो, त्यस्तो चाहिँ आइहालेन, त्यति धेरै विपद चाहिँ आएन सलहको कारणले। विकास निर्माणमा तपाईँको भावी योजना के छ? विकास निर्माणमा मेरो भावी योजना चाहिँ अब 15 वडामा जे उत्पादन हुनसक्छ, 15 वडामा पशुपालन राम्रो छ कि खेल के अरे खेती राम्रो छ कि तरकारी छ कि के राम्रो छ, त्यो हिसाबमा डिपिआर गरेर कृषितर्फ नै अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ कृषिमा बढी बजेट विनियोजन गरेका छौँ। र शिक्षा क्षेत्र राम्रो सुध्रिनुपर्छ भनेर कम्तीमा एउटा वडामा एउटा नमुना विद्यालय सबै प्रकारले भौतिक सुविधा सम्पन्न शिक्षकहरू पुरा भएको त्यहाँ सबै राम्रो बस्ने पठन पाठन राम्रो व्यवस्था भएको 15 वडाको प्रत्येक वडामा एउटा भौतिक एउटा विद्यालय नमुना योग्य विद्यालय बनाउने भन्ने उद्देश्य छ। र स्वास्थ्य क्षेत्रलाई पनि नबनेका भवन आधारभूत स्वास्थ्य संस्थाहरू छन्, नबनेका भवन नभएका ठाउँहरूमा भवन बन्दैछन् र सबै वडा कार्यालयहरूको वडा भवन बनाउने पनि मेरो नीति छ। तपाईँको लागि प्रश्नभन्दा पनि सुझाव आएको छ, धन्यवाद व्यक्त गर्नुभएको छ सन्तोष खत्रीजीले। नमस्ते भन्नुभएको छ। नमस्कार सन्तोषजी। नमस्कार। जन्जला परिवार र शारदा नगरपालिका वडा नम्बर वडा नगरपालिका 15 परिवारलाई भन्नुभएको छ सम्पूर्ण उत्तरपट। नमस्कार तपाईँलाई। यसै गरी मोहन ओलीजीले योभन्दा पहिले खैराबाङ मन्दिर जनतालाई एकदमै सकस पर्थ्यो, यो पटक शारदा नगरपालिकाले उक्त बाटोलाई मर्मत गरेर बस समेत जाने बनाएकोमा धेरै धेरै धन्यवाद शारदा नगरपालिका भनेर तपाईँले धन्यवाद व्यक्त गर्नुभएको छ। यहाँलाई पनि धन्यवाद। यसै गरी गोविन्द अधिकारीजीले गुड भन्नुभएको छ। प्रवीण चन्दजीले गुड भन्नुभएको छ। तपाईँलाई जनताहरूको साथ र समर्थन धेरै नै देखियो मेरो साथ। अन्त्यमा शारदा नगरपालिकाका नगरवासीले के भन्न चाहनुहुन्छ? अन्त्यमा मेरा शारदा नगरपालिकाका नगरवासी, मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने, हिजो जस्तै हजुरहरूसित भोट माग्न जाने बेला मैले भ्रष्टाचार गर्दैन मैले गर्न दिन्न भन्ने थियो मेरो नारा, म त्यही हजुरहरूको अभिमतलाई कदर गरेर आजका मितिसम्म म त्यसैमा अडिग छु र बाँकी अवधि पनि मैले यहाँ अनियमित गर्न दिने छैन र अनियमितता मैले गर्दैन। वडामा सबै ठाउँमा सबै टोलमा म पुग्न नसकेको हुँला, शारदा नगरपालिकाबाट सञ्चालित विकास निर्माणका योजनाहरूमा कहीँ दुरुपयोग भएको छ केही भएको छ भने तत्काल खबर पाऊँ, म तत्कालै कारवाही गर्न पनि प्रतिबद्धता व्यक्त गर्छु र राम्रा कुराहरूलाई यहाँहरूले राम्रो तरिकाले लगिदिनु हुन अनुरोध गर्छु। जसरी साथ सहयोग दिएर यो ठाउँमा नगरपालिकाको नगर प्रमुखको जिम्मेवारी म लगायत मेरो टिमलाई दिनुभएको छ, 15 वडाका जनप्रतिनिधिलाई दिनुभएको छ, आगामी दिनमा पनि यस्तै साथ सहयोग पाउनेछु भन्ने अपेक्षा पनि लिन चाहन्छु। तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद र सफल कार्यकालको शुभकामना। हस्, यहाँहरूलाई पनि राष्ट्रिय मिडिया र जलजला खबर दुईवटै मिडियाका साथीहरूलाई हार्दिक एकदम आभार व्यक्त गर्न चाहन्छु। शारदा नगरपालिकाको सम्पूर्ण परिवारको तर्फबाट हामीले गरेका विकास निर्माणका कुराहरू हाम्रा कुराहरू आम जनताका बिचमा राख्ने मौका दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँले। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सल्यान जिल्लाका शारदा नगरपालिकाका नगर प्रमुख सुरेश अधिकारी, जसले शारदा नगरपालिकाको विकास निर्माणको अवस्थाको बारेमा हामीलाई जानकारी दिएर गइसक्नु भएको छ। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडियामा त्यतिकै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्नु नबिर्सिनुहोला र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् र हाम्रो युट्युब च्यानल जलजला खबर टिभीलाई सब्सक्राइब गर्नुहोस्, साथसाथै बेल आइकन थिच्नुहोस्। हामीसँगै जोडिएर रहनुहोला। शुभ दिन। नमस्कार।